समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, आउनुहोस् हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा भगवान श्रीकृष्णका अद्भुत लीलाहरूका अत्यन्त भावमय भक्तिमय कथाहरू श्रवण गर्ने क्रममा आज हामी 10वां स्कन्धको 59औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णका 8 पटरानीसँगको विवाह, व्रतविधि, विवाह उत्सव लगायतका सारा कथा प्रसङ्गहरू श्रवण गरिसक्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषित करा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा जब 8 पटरानीसँग भगवान श्रीकृष्णले विवाह विधि सम्पन्न गर्नुभयो, अब यता रुक्मिणी र भगवान श्रीकृष्णका अनिरुद्ध प्रद्युम्न पुत्र पनि जन्मिएका छन्, जो कामदेवका अवतारको रूपमा रहेका कथा प्रसङ्गहरू यहाँहरूले श्रवण गरिसक्नु भएको छ। सुखदेव समय आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, यता स्वर्ग इन्द्रको छाता र अदितिको कुण्डललाई हरण गरेर मुर नाम गरेको दैत्यले लगिदियो। अब अदितिको कुण्डल पनि हरण भयो अनि स्वर्गका राजा इन्द्रको छाता पनि हरण भयो। इन्द्रादि गरेका देवताहरू प्रार्थना गर्न लागे, जगतका नारायण प्रभु, यो त साह्रै ठुलो अनिष्ट भयो। अब इन्द्रका आसनको छाता हरण हुनु, अदितिको कुण्डल हरण हुनु, यो सुनेर भगवान श्रीकृष्णले सत्यभामा सहित गरुडमा चढेर प्रागज्योति नाम गरेको सहरमा पुग्नुभयो। त्यहाँ पुगेर पाञ्चजन्य शङ्खको ध्वनि, पाञ्चजन्य शङ्ख बजाउनु भयो भगवान श्रीकृष्णले। त्यो शङ्खको ध्वनि आवाज सुनेर मुर नाम गरेको दैत्य रिसाएर भगवान श्रीकृष्णमाथि नै आइलाग्यो। जगतका नारायण भगवान श्रीकृष्णले सुदर्शनले त्यो मुर नाम गरेका दैत्यको शिर काटी उडाइदिनु भयो। पीठ सेनापति र ताम्रादि मुरका अरू बाँकी 7 जना छोराहरूलाई पनि भगवानले शिर काटेर उडाइदिनु भयो। अब यो घटना साथ त्रिशूल उजाएर नरकासुर नाम गरेको दैत्य भगवान श्रीकृष्णमाथि आइलाग्यो। आइपुग्नुभन्दा अगाडि नै भगवान श्रीकृष्णले आफ्नो सुदर्शन चक्रले त्यसको पनि शिर काटेर उडाइदिनु भयो। यति भइसकेपछि अब पृथ्वी माता, हे प्रभु जगतका नारायण, स्वर्गको छाता र अदितिको कुण्डल त यहाँ छ प्रभु, हजुरलाई टक्र्याए। यी मेरा पुत्रले साह्रै ठुलो अनिष्ट गरेछन्। मेरा छोराको अपराध क्षमा गरी बक्स्योस् हे जगतका नारायण प्रभु भन्दै पृथ्वी माताले आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै जगतका नारायणसँग प्रार्थना गरिन्। मेरा पुत्रको अपराध क्षमा गरी बक्स्योस् प्रभु। यो यसैको छोरो, कान्छो छोरो भगदत्त अत्यन्त डराइरहेछ प्रभु, त्यसै कारण यो उसको छोरालाई नमारी बक्स्योस्, यसको रक्षा गरी बक्स्योस् हे जगतका नारायण प्रभु भनेर पृथ्वी माताले वासुदेव जनार्दनको प्रार्थना गर्न लागिन्।
अब पृथ्वी माताको यो प्रार्थना सुनेर भगवान श्रीकृष्णले भगदत्तलाई अभय प्रदान गर्नुभयो। ल भइगयो, यसले त मेरो कुनै अपराध गरेको छैन, यसलाई किन मार्ने, उसैको छोरो भने बाबुको ठाउँमा गद्दीमा बसेर राज्य सञ्चालन गरोस् भनेर भगवान श्रीकृष्णले भगदत्तलाई अभय प्रदान गर्नुभयो। नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित। अब यता भौमासुरले जम्मा गरेर राखेका 16,108 कन्याहरूलाई बन्दी बनाएर राखेको थियो भौमासुर नाम गरेको दैत्यले। यो कुरो थाहा पाएपछि भगवान श्रीकृष्ण स्वयं जानुभयो सबै 30,108 कन्याले। हे कृष्ण, हे जगतका नारायण, हामीलाई उद्धार गरी बक्स्योस्, हामी त भौमासुरको बन्देजमा रहेका छौँ, हामीलाई बन्धनमा राखेको छ, हामीले हजुरलाई नै पतिको रूपमा मनमा नै सजाइसकेका छौँ, कसरी हुन्छ हाम्रो उद्धार गरी बक्स्योस् भनेर ती 16,108 कन्याले नै सारा भगवान श्रीकृष्ण जगतका नारायणको पुकारा गरिरहेका थिए। यो बुझेर भगवान श्रीकृष्ण सरासर भौमासुरकोले बन्दी बनाएर राखेको स्थलमा जानुभयो। भौमासुरसँग युद्ध गरेर ती सारा उसले बन्दी बनाएर राखेका 16,108 कन्याहरूलाई मुक्ति दिलाउनु भयो। भौमासुरबाट मुक्त भएपछि सबै 30,108 कन्याले लु हामीलाई यस्तो बन्धनबाट, यसको प्रतिबन्धबाट जसले मुक्त गराउनु भयो उहाँलाई नै हामी पतिको रूपमा वरण गर्दछौँ। हे जगतका नारायण प्रभु, हजुरले हुन्न भन्नु हुने छैन। अब भौमासुरको दरबारको जति पनि धन सम्पत्ति ऐश्वर्य थियो ती सारा 16,108 कन्या सहित भौमासुरका दरबारको सारा धन ऐश्वर्य लिएर द्वारका पठाउनु भयो भगवान श्रीकृष्णले। त्यसपछि यता छाता र कुण्डल त बाँकी नै थिए। पृथ्वीले उता अघि भगवान श्रीकृष्णलाई त टक्र्याएकी थिइन्। अब भगवान श्रीकृष्णले भौमासुरले बन्दी बनाएर राखेका 16,108 कन्यालाई उद्धार गरेर भौमासुरका दरबारको धन सम्पत्ति सहित कन्याहरूलाई द्वारका पठाउनु भयो। त्यसपछि छाता र कुण्डल लिएर भगवान श्रीकृष्ण सरासर स्वर्गतर्फ जानुभयो। अब स्वर्गमा गई छाता र कुण्डल, छाता इन्द्रलाई र कुण्डल अदितिलाई प्रदान गर्नुभयो। त्यसपछि स्वर्गबाट जबरजस्ती पारिजातको वृक्षलाई लिएर पृथ्वीमा अवतरित हुनुभयो भगवान श्रीकृष्ण जगतका नारायण। त्यसपछि सरासर द्वारका जानुभयो र जति भौमासुरबाट मुक्ति गराएर ल्याउनु भएका 16,108 कन्यासँग विवाह गर्नुभयो। नमो भगवते वासुदेवाय। भगवान श्रीकृष्णका प्रत्येक रानीका 100 दासी भगवान श्रीकृष्णले व्यवस्था गरिदिनु भएको थियो। तैपनि ती सबै रानीहरू भगवान श्रीकृष्णको सेवा श्रद्धा भक्ति र प्रेमपूर्वक आफै सेवा गर्दथे। आफूलाई सेवा गर्ने 100 दासी हुँदा पनि उनीहरू आफ्ना पति अथवा आफ्ना जगतका नारायण स्वयं भगवान श्रीकृष्णको आफै सेवा गर्ने गर्दथे। अब भगवान श्रीकृष्णको गृहस्थ बडा आनन्दले चलिरहेको छ। एक दिन यसरी नै अब भगवान श्रीकृष्ण अनि घरमा रहेको बेला, रुक्मिणीका साथमा रहेको बेला सखीको हातबाट पङ्खा लिएर आफ्नो उज्जवल शोभा कृष्णलाई अर्पण गर्दै गर्दै रुक्मिणी लजाउँदै लजाउँदै मुसो मुसो हाँस्दै पङ्खा हम्किरहनु भएको थियो। पलङमा आराम गरिरहनु भएका भगवानले के भन्नुभयो? भगवानले जगतका नारायण भगवान श्रीकृष्णले आफ्नी सबैभन्दा पहिले पटरानी रुक्मिणीलाई भगवान भन्नुहुन्छ, हे राजपुत्री, ऐश्वर्य बल रूप गुण तेज र पराक्रमको मदमा चुर भएका, त्यसरी मातेका, त्यस्ता पनि नम्र भई मार्न आएका शिशुपाललाई छोडेर हेर त। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ रुक्मिणीलाई, पिता र भाइहरूले दिए पनि हामी उनीहरू जस्ता नभएका। भगवान श्रीकृष्ण भन्दै हुन्छ रुक्मिणीलाई, हेर त्यस्ता सुन्दर बल ऐश्वर्य धन सम्पत्तिले युक्त भएका अनि सुन्दर देखिने त्यस्ता राजकुमारहरूलाई छोडेर आज
हामी जस्ता म जस्ता गोठालेलाई धन सम्पत्ति ऐश्वर्य पनि नभएको, कुनै विधि विधान पनि नभएको, कुनै कर्म पनि नभएको गाउँको गोठालेसँग कसरी यस्तो प्रेम बस्न पुग्यो। भगवान श्रीकृष्णले ठट्टा गर्नुभएको गृहस्थको ठट्टा यही हो, दाम्पत्य जीवनको ठट्टा यही हो भनेर उदाहरण दिँदै हुनुहुन्छ भगवान श्रीकृष्ण। रुक्मिणीसँग यस्तै कुराको ठट्टा गर्नुभयो, त्यस्ता सुन्दर राजकुमारलाई छोडेर मसँग यस्तो गाउँले ठिटो, न कर्मले युक्त छ, न धर्मले युक्त छ, न कुनै धर्म छ, न धन ऐश्वर्य छ, न राम्रो छु, यस्तोलाई किन वरण गर्यौ? त्यस्ता राजकुमार छोडेर भगवान श्रीकृष्णले ठट्टा गर्न लाग्नुभयो। जसको आचार विचारको पनि पत्ता छैन, फेरि हामी त आफ्नो केही हुनाले सम्बन्धी पनि त्यस्तै मन पराउँछौँ। बुझ्यौ सुन्दरी, विवाह र मित्रता समान गर्नु भन्छन्, त्यसैले विवाह होइन तिमीसँग मित्रता पो जस्तो छ। शास्त्रको त्यस्तो वचन छ। त्यसकारण आफूलाई सुहाउने जो छ उसैको तिमी भजन गर। तिमीलाई आफूलाई उपयुक्त हुने म जस्ता गोठालो नहुन सक्छन् राजकुमार अथवा राजकन्या, तिमी राजदरबारमा जन्मिएर हुर्किएकी, त्यसैले आफूलाई उपयुक्त हुनेसँगलाई नै तिमीले भजन गर है मन मनमा। भगवान श्रीकृष्णले रुक्मिणीलाई यसो भन्नुभयो। तिम्रो दाजु र शिशुपालको घमण्ड तोड्न पो मैले तिमीलाई ल्याएको हुँ। तिम्रा दाजुको घमण्ड नतोडी भएको थिएन, त्यसैले हे रुक्मिणी सर्वस्व मैले सुम्पिएँ। अब म यही घरबारको हुँ भन्ने घमण्ड तिमीले नगर्नु। तिमीसँग त एउटा मित्रता मात्रै हो, तिम्रा दाजुको घमण्ड तोड्न पो मैले तिमीलाई लिएर आएको भनेर भगवान श्रीकृष्णले गृहस्थमा रहने पति पत्नी र दाम्पत्यमा रहने ठट्टा गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, सबै रानीमा म मात्र प्यारी छु भन्ने घमण्ड रुक्मिणीलाई थियो। अब यो यस्तो घमण्ड मनमा राखेकी रुक्मिणीलाई भगवान श्रीकृष्णले यति भनी चुप लाग्नुभयो। म जस्ता गाउँले ठिटो खरीगाँठेसँग तिमीले किन विवाह गर्यौ त्यस्ता सुन्दर राजकुमार छोडेर? त्यसैले जसलाई मन पराउँछौ, जो तिमीसँग सुहाउँदिलो छ उसैको भजन गर भन्नुभएको थियो। अब आफ्नो परम प्रियतम जसलाई सम्पूर्ण जीवन नै अर्पण गरेकी छु भनेर सम्झिने रुक्मिणीले आज पहिलो पटक जीवनमा भगवान श्रीकृष्ण जगतका नारायणबाट यस्तो वचन सुन्नु पर्यो। कहिल्यै नसुनेको यस्तो अप्रिय वचन जगतका नारायण भगवान श्रीकृष्णबाट रुक्मिणीले सुन्नु परेकोमा अत्यन्तै दुखी भइन्। अब पछुतो भयो रुक्मिणीलाई। हेर मेरो बुद्धि, अब यस्तो भयो, कहाँ मैले त विवाह गरेको हो रहेछ, मलाई त एउटा साथी मात्र छान्नु भएको रहेछ। अनि मेरा दाजुको घमण्ड तोड्न, मेरा दाजुलाई जित्नका लागि मात्र मलाई हतियार बनाउनु भएको रहेछ भनेर थरथरी काँप्दै काँप्दै आँसुका धारा बलिन्द्र धारा बगाउँदै बगाउँदै अब रुक्मिणी भूमिमा लडी बढी परेर मूर्छा परिन्। अब हेर त, गृहस्थ र दाम्पत्यमा एउटा साधारण परिहास, साधारण ठट्टाको कारणले कत्रो ठुलो भीषण परिणाम देख्नु पर्यो। त्यसैले गृहस्थ र दाम्पत्यमा साना साना कुराले भयङ्कर ठुला दुर्घटना पनि हुन सक्छ नै भनेर प्रेरणा दिनुभएको छ भगवान श्रीकृष्णले। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एक रुक्मिणी, अब तिमीलाई इच्छा लाग्ने, तिमीलाई सुहाउँदो वरको भजन गर मात्र मैले भनेको थिएँ। रुक्मिणीले यति ठुलो भीषण परिणाम देखाउँदा भगवान श्रीकृष्ण पनि छक्क पर्नुभयो। हतार हतार उठेर अनि हात पाखुरामा समाएर रुक्मिणीको शिरलाई आफ्नो काखमा राखी आँसु पुछिदिँदै भगवान भन्नुहुन्छ, हे प्यारी, तिमीले त उल्टो सम्झिएछौ। मैले त केवल तिम्रो मिठो बोली सुन्न, तिम्रा भित्री मनका हृदयका कुराहरू सुन्न र बुझ्नका लागि मात्र ठट्टा गरेको थिएँ। तिमी दिक्क नमान। हेर, गृहस्थीमा यस्तै हुन्छ। पति पत्नी दाम्पत्य भनेको के हो तिमीले अब बुझ्यौ। दाम्पत्यमा यस्तै हुन्छ, पति पत्नीमा यस्तै हुन्छ। त्यसैले गृहस्थको यो गहिरो प्रेम हो एक रुक्मिणी।
सबैभन्दा ठुलो लाभ नै, सबैभन्दा ठुलो फाइदा नै गृहस्थको यसैलाई मान्नु पर्दछ। कहिलेकाहीँ तिता मिठा वचन हुन्छन् अनि तिता हुने बित्तिकै, अलिकति तितो हुने बित्तिकै पर भएर टाढिएर अलगिएर डाँडा पारी र डाँडा वारिनी हुने स्थिति आयो भने त्यो त के प्रेम भयो र, त्यो के पति पत्नी भयो र, त्यो के दाम्पत्य भयो र। हे रुक्मिणी, मैले त तिमीसँग ठट्टा मात्र गरेको थिएँ, तिमीले त यत्रो भीषण परिणाम देखाइदियो। रुक्मिणी सुन, जो प्रियाका साथ मधुर परिहास गर्नुपर्छ नि, अथवा जो प्रियाका साथ मधुर हास परिहास हुन्छ, त्यहाँ यस्तै राम्रा नराम्रा ठट्टाले नै अनि प्रेम हृदयको गहिराईसम्म पुग्न सक्दछ। रुक्मिणी, मैले त ठट्टा मात्र गरेको हुँ। यसरी भगवान श्रीकृष्णले काखमा राखेर आँसु पोछिदिँदै रुक्मिणीलाई सम्झाउनु भयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब रुक्मिणीले ठट्टा गर्नु भएको रहेछ भन्ने कुरो बुझेपछि भन्छन्, हे कमल नयन जगतका नारायण, हजुरले सम्पूर्ण आज्ञा भएको सबै सत्य हो, यहाँ मिथ्या र झुटो केही पनि छैन। हजुरले जे भन्नुभयो त्यो सही हो। त्रिलोकको मालिक र ब्रह्मादि देवताहरूले पनि पूजा गर्ने हजुर कहाँ त्यति उच्च हुनुहुन्छ, अनि म कहाँ विषय सुखको इच्छा गर्ने काम वासनाले भरिएकी, अनि कहाँ मिल्छ त हजुरको स्तर र मेरो स्तर। हजुरले जे भन्नुभयो त्यो साह्रै सही भन्नुभयो। जो प्रिय हुनाले नै सारा चिज प्रिय छन्, यस्ता हजुरलाई मैले खुब चिनिकन वरण गरेकी हुँ। हे जगतका नारायण प्रभु, हजुरबाट आज्ञा भएका राजाहरू त हजुरले जो मलाई देखाउनु भयो नि, अघि जो राजकुमार र राजाहरू देखाउनु भयो, अथवा हजुरबाट जो आज्ञा भएका जो राजाहरू हुन् नि, राजकुमारहरू हुन्, तिनीहरू भनेका आफ्नी स्त्रीका भारी बोक्ने हुनाले गधा जस्ता हुन्, अनि काममा जोतिने हुनाले गोरु जस्ता हुन्, आशा गर्ने हुनाले कुकुर जस्ता हुन्, र धेरै काम गर्ने हुनाले नोकर जस्ता हुन्। यस्ता राजाहरू त हजुरको पुण्यदायी कथा जसको कानमा परेको छैन, त्यो त्यस्तै स्त्रीका पति बन्न पाउन्। हजुरको पुण्यदायी यो पवित्र गाथा र लीला कथाहरू जसले सुनेको छ उसको घरमा त्यस्तो हुँदैन। त्यसैले हे जगतका नारायण प्रभु, हजुरको गाथा र कथा सुन्ने दाम्पत्य र प्रेम साह्रै अनौठो र एकदमै प्रेमपूर्ण हुन्छ, साह्रै सौहार्द हुन्छ, एकअर्कामा विश्वास हुन्छ, जोडिएको हुन्छ, एकअर्कामा सम्मान हुन्छ प्रभु। तर हजुरको कथा जहाँ भएको छैन, हजुर अथवा हजुरका लीलाका कथाहरू जसका कानमा परेका छैनन्, त्यस्ताका गृहस्थहरू, काम वासनाले भरिएका, मदमत्तले भरिएका, घमण्डले भरिएका, झगडा र हिंसाले भरिएको त्यस्तो गृहस्थ हुन्छ जहाँ हजुरको कथा पुगेको छैन, जहाँ हजुरको गाथा र अद्भुत लीला चरित्रहरू जसका कानमा परेका छैनन्, त्यस्ताको गृहस्थी निरर्थक हुन्छ। हे भगवान, जब रुक्मिणीले यसो भनेपछि भगवान भन्नुहुन्छ, आहा सुन्दरी, तिमीले अत्यन्तै असल भन्यौ हो, यस्तै मिठा तिम्रा अत्यन्त प्यारा वचन सुन्नका लागि मैले ठट्टा गरेको हुँ। त्यसैले हे रुक्मिणी, तिमी अत्यन्त प्यारी हो, मेरी ज्यादै अत्यन्तै प्यारी। यस्तो मिठो वचन सुन्ने इच्छाले मैले ठट्टा गरेको हुँ। स्याबास, तिमी अत्यन्तै पतिव्रत नारी रहेछौ। यस्तै दृढ निश्चय र गृहस्थलाई यसरी नै बुझ्नु पर्दछ। तर रुक्मिणी, म केवल एउटा गृहस्थमा सीमित रहने भने व्यक्ति होइन, सारा पृथ्वीको भूभार हरण गर्नुपर्ने मेरो काँधको दायित्व छ। त्यसैले यी सारा कुराहरू तिमीले बुझ्नु पर्ने हुन्छ। तिमी पहिलो भएकाले तिमीले नि जति मलाई बुझ्छौ त्यति अरूले नबुझ्न सक्छन्। हे प्यारी रुक्मिणी, तिमी यति बुझकी र यति ज्ञानी, यति पतिव्रता रहेछौ। मैले त ठट्टा गरेर आज तिम्रो हृदयको कुरा सबै बुझ्ने मौका पाएँ भनेर भगवान श्रीकृष्णले गृहस्थ र दाम्पत्य जीवनमा हुने प्रेमका तिता मिठा रमाइला क्षणहरूलाई
प्रेरणाको रूपमा प्रस्तुत गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रोतावृन्द, धर्मानुरागी भक्तवृन्द, यहाँहरूले पुरा कथा श्रवण गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय।